क्यानन हिल पार्कको भ्रमणमा आएको छ हामी चाहिँ आज कला र म। यो पार्क चाहिँ यति राम्रो छ कि है कला, तर पार्क भन्दा त आज तिमी राम्रो देखिरहेछौ त। साँच्ची हो भनेको, यति राम्रो पार्क छ है। तिमी राम्रो क्यामेरा मेरोतिर भएर हो, तिमीतिर नभएर र होइन होला हौ, डाट्यो होला हौ तिमीले त, डाट्यो होला। मतिर नि मैले फ्लिप गरेँ। यता हेर न, उहीपट्टिको साथी घाम मजाले लाग्यो। फुलेको संसार यो बसायो भने कस्तो राम्रो देखेछ तेरो। खिच मेरो, मलाई झुक्काएर फोटो खिच। हाम्रो डेस्टिनेसन चाहिँ अब कता हुन्छ थाहा छैन। घाममा परेको बेलामा चाहिँ राम्रो आइरहेको है। नभए चाहिँ हाम्रो फुल यार यो जस्तै नराम्रो भए पनि फुल चाहिँ राम्रै हुने रहेछ। राम्रो फुल भएकोमा जाऊँ। हेलो हेलो गाइस, के यार बास्ना नि त मिठो हुँदो रहेछ। भिडियोमा त त्यति राम्रो देखिन। ग्रिनरी एरिया देखिन है। म त यस्तै पो होला। તમને कोट लागेको छ। दामी दामी फुलको भिडियो खिच्दैछु म आज। यहाँ चाहिँ पहेँलो खालको रहेछ। यहाँ चाहिँ मिक्स। गलाले पनि स्न्याप लिन थाल्यो। ल्याक ल्याक त उतै हो। त्यो त टेनिस खेलिरहेको टेनिस खेल्यो त्यहाँदेखि उता नै हो ल्याक। त्यतापट्टि जाऊँ न त, हामी कता आएको हामी उता हिँड्नु। यही क्यामेरा यता फर्कायो भने यति राम्रो, उता फर्कायो भने तँले यो रुख देखेको छैनस् रे? देखेको छैन हौ गाउँमा त मैले। के भन्छु यार, देखेको होला, मलाई यादै भएन। यादै नआउने हुँदैन। यो रुख अरे रहेछ। पोहोर यस्तोमै खिचेको थियौँ हामीले फोटो। लो थर्के हामीसँग त केही खानै छैन। टेनिस खेल्दो रहेछ बिहान। केही बोल न यार। बोल्नु आउँदैन अब। कैमरा के आगे मैं कुछ भी नहीं बोल सकती। मैं डरती हूँ। मैं डरती हूँ। कैमरा के पीछे बहुत बोलती हूँ, लेकिन कैमरे के आगे मैं डरती हूँ, डर के आगे जीत है। No, you can't do that. झुप्पै फुलेछ तर क्यामेरामा त्यति साह्रो देखेँ। बेबी गर्ल कति धेरै फुलेको यार, झुप्पै। फुल त मलाई टाढै त मन पर्यो, नजिकबाट मन परेन मलाई। मन परेन। आज हामीले क्याननमा चाहिँ कति प्रजातिको फुल छ भनेर हामी अवलोकन गर्दैछौँ। फुलै फुलको संसार। यो के होला नि? किवी जस्तै छ तर होइन। त्यो केटीको यो त्यो गाडीको कपाल चाहिँ मन पर्यो, तर आफ्नो कपाल चाहिँ होइन नि होला त्यसको। जस्तै छ त। हो जस्तै छ। छोटो तर मिठो तरिकाले हामी क्यानन हिल पार्क घुम्यौँ आज। ओके छ त। मलाई यहाँनिर भालेहरूको फोटो खिच्नु होइन
यिनीहरू भालेहरू नै हो पोतीहरू बसिरहेछ त्यो यतिको चाहिँ रमाइलो